सत्र वर्षपछि नेपालमा अन्त भारतको हिन्द टर्मिनल निजी कम्पनीले नब्बेवटा कन्टेनर सामान बोकेर बुधबार बिरगञ्ज सुखा बन्दरगाहमा आइपुगेको छ यससँगै सबैको ध्यान रेलमा केन्द्रित बनेको छ भारतको पश्चिम बंगाल राज्यको राजधानी कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट हिँडेको चालिस घण्टापछि अठासी कन्टेनर बोकेर उक्त रेल नेपाली भूमिमा प्रवेश गरेको हो सबै कन्टेनरमा नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको माल

अधिकर तोडिनुका साथै अन्य निजी कम्पनी बीच प्रतिस्पर्धा हुने देखिएको छ माउन्टेन टेलिभिजन का लागि वीरगंज सहकर्मी नितेश कर्णका साथमा संगीता अधिकारीको रिपोर्ट